नमस्ते, म डाक्टर शाश्वत ढुङ्गेल, तिलगङ्गा आँखा प्रतिष्ठानको रिफ्र्याक्टिभ सर्जरी युनिटको हेड। आज म तपाईँहरूलाई रिफ्र्याक्टिभ सर्जरीको बारेमा केही जानकारी दिन चाहन्छु। दृष्टिदोष भनेको आँखामा आउने प्रकाशको किरणहरू रेटिनामा फोकस हुनुपर्नेमा फोकस कि त रेटिनाभन्दा अगाडि कि त पछाडि फोकस भएर मान्छेले प्रष्ट देख्न नसक्नुलाई दृष्टिदोष भनिन्छ। यो दृष्टिदोषको उपचारमा कि त हामीले चस्मा प्रयोग गर्न सक्छौँ, कि त कन्ट्याक्ट लेन्स प्रयोग गर्न सक्छौँ, अथवा चस्मा अथवा कन्ट्याक्ट लेन्सको प्रयोग गर्न नचाहनेहरूले चाहिँ रिफ्र्याक्टिभ सर्जरी भन्ने शल्यक्रिया गरेर यो दृष्टिदोषलाई हटाउन सकिन्छ। लेजर आई सर्जरी संसारभरि अहिले मुख्यतया तीन प्रकारबाट गरिन्छ। पहिलो प्रकारलाई पिआरके भनिन्छ, दोस्रो प्रकारलाई लेसिक, र तेस्रो प्रकारलाई लेन्टिकुल एक्सट्र्याक्सन अथवा स्माइल। पिआरके भनेको यिनीहरू तिनवटामा सबैभन्दा पुरानो प्रविधि हो, जुन चाहिँ गत 30 वर्षदेखि प्रयोगमा आएको छ। लेसिक भनेको त्यसपछिको प्रविधि हो, जुन गत 20 वर्षदेखि प्रयोगमा आएको छ भने स्माइल भनेको सबैभन्दा नयाँ प्रविधि हो, जुन तिलगङ्गा आँखा प्रतिष्ठानमा गत 10 वर्षदेखि प्रयोगमा आएको छ। यी तिनवटामा मुख्यतया फरक भनेको पिआरकेमा अलिकति ठुलो घाउ बनाइन्छ, लेसिकमा त्योभन्दा अलिकति सानो घाउ बनाइन्छ भने स्माइल अथवा लेन्टिकुल एक्सट्र्याक्सन नयाँ प्रविधिमा चाहिँ सबैभन्दा सानो 2-3 मिलिमिटरको घाउ बनाएर यो शल्यक्रिया गरिन्छ। तिनटै शल्यक्रियाको आफ्नै प्लस पोइन्ट र माइनस पोइन्ट भए तापनि हामीले सुरुमा सकेसम्म सबैजनालाई स्माइल प्रविधिबाटै शल्यक्रिया गर्न रुचाउँछौँ, किनभने यसमा घाउ पनि सानो बनाउनुपर्छ, त्यसले गर्दाखेरि इन्फेक्सनको चान्सेसमा कम हुन्छ, ड्राइनेसको चान्सेसमा अलिकति कम हुन्छ, र लङ टर्म विशेष गरेर हाई पावरमा चाहिँ लङ टर्म आउटकम चाहिँ यसको अझै केही हदसम्म राम्रो देखिन्छ। तिलगङ्गा आँखा प्रतिष्ठानमा हालसम्म 10,000 बढी स्माइल सर्जरी भइसकेको छ र यसको रिजल्ट एकदमै उत्साहजनक छ। यो सर्जरी गर्न 2-3 मिनट समय लाग्छ। यो स्माइल सर्जरीको अर्को विशेषता के हो भने यसमा चाहिँ हामीले अरू दुई प्रविधिभन्दा बढी पावरसम्मको उपचार गर्न सक्छौँ। माइनस पावरमा लेन्टिकुल एक्सट्र्याक्सन अथवा स्माइल प्रविधिद्वारा -0.5-14 पावरको हामीले शल्यक्रिया गरेर उपचार गर्न सक्छौँ। प्लस पावरको अहिले पनि स्टडी फेजमै छ स्माइलमा, त्यही भएर हामीले लेसिक प्रयोग गर्नुपर्ने हुन्छ, जसबाट +0.5-+5+6 शल्यक्रिया गर्न सकिन्छ। लेजर आई सर्जरी गर्नको लागि कम्तीमा पनि 18 वर्ष पुगेको हुनुपर्छ र यसको अप्पर लिमिट चाहिँ छैन। यदि तपाईँको आँखामा अरू कुनै रोगहरूले समस्या गरेको छैन भने 50, 60, 65 माथिल्लो लिमिट चाहिँ छैन, जति वर्षमा पनि यो शल्यक्रिया गर्न सकिन्छ। रिफ्र्याक्टिभ सर्जरी गर्न इच्छा गर्ने मान्छेहरूले चाहिँ हाम्रो हस्पिटलमा आएर इनिसियल चेकअप भन्छौँ हामीले, जसमा हामीले आँखाको पावर चेकअपदेखि लिएर आँखाको भित्र कुनै रोग छ छैन भनेर चेक गर्नेदेखि लिएर आँखाको नानीको स्क्यानहरू गरेर त्यो आँखाको नानीको मोटोपना कति छ, त्यसको चुच्चोपना कति छ, त्यो बलियो छ छैन भनेर विभिन्न किसिमको टेस्टहरू गर्छौँ, र त्यो टेस्ट गरेपछि त्यो सबै कुरामा ठिक देखिएको मान्छेहरूको मात्र हामीले रिफ्र्याक्टिभ सर्जरी गर्ने उहाँहरूलाई सुझाव दिन्छौँ। सबैजना आउनुभएको सबैजनाको चाहिँ रिफ्र्याक्टिभ सर्जरी गर्न मिल्दैन। यसलाई सर्जरी भनिए तापनि कुनै किसिमको चिरफाड नगरिकन लेजरबाट मात्रै आँखाको कर्नियाको फोकस मिलाइन्छ।